सोलुखुम्बुको महाकुलुङ गाउँपालिका केही वर्षअघिसम्म भौगोलिक विगडताका कारण सडकको रेखाङ्कन कहिले होला भन्ने समेत टुङ्गो थिएन तर गएको तिन वर्षमा महाकुलुङको बुङ छेसकाम र घुँदेलमा सडक निर्माण भएको छ महाकुलुङ गाउँपालिकाले महाकुलुङ चक्रपथको अवधारणा सहित सडकको ट्र्याक निर्माण गरेको हो कम समयमा चाहिँ यो फोड्न पनि सकिन्न भन्नुभएको थियो हामीले साढे दुई महिनामा हामीले दुई करोड सत्तरी लाखमा यो पहाडा फोरेर दस करोडमा त हामीले पाँचैवटा वडालाई चाहिँ अझ यहाँ चाहिँ कम्प्लिट गर्ने

अलिक पैसाको पनि सुविधा हुँदै आउँदैछ अनिदेखि केही के खिर्नी खानु पनि सब नजिक भयो अस्ति त अनि तल्लो बुङतिर गयो सोताङतिर हिल्य धारानतिर गएर यसो मसालाहरू केही एक छाक चामलहरू ल्याउँथेँ अचल त छेवैमा छ पैसा नभएर पो अब रोड अब यस्तो खालको रोड मात्रै रहनु भएन यसले गर्दाखेरि अब अलिक उन्नति हुनु पर्यो राम्रो हुनु पर्यो होइन त्यस पछाडि चाहिँ हाम्रो अब चाहिँ यस योसँग अब हाम्रो जनजीविकाको कुराहरू रहन्छ जस्तो कुनै बेला दुई दिन पैदल हिँडेर सदरमुकाम सल्लेरी आउने यहाँका नागरिक अहिले एकै दिन काठमाडौँ आउन सक्छन् एक बोरा तिस केजीको चामल खानु पर्यो भने पनि यहाँको सर्वसाधारणहरूले पच्चिस सय तिन हजारसम्म लाउनु पर्ने स्थिति थियो भने अहिले सहजै रूपमा पन्ध्र सयमा पाइरहेका छन् तर मुकामसम्म जानको लागि पनि दुई दिन हिँडेर जानुपर्ने बाध्यात्मक स्थितिलाई अहिले सहज रूपमा चाहिँ एकै दिनमा बिहान हिँडेर चाहिँ गाडीमा सर र गएर चाहिँ आफ्नो कामहरू भ्याएर उस्तै मान्छे बेलुका पनि आफ्नै घरमा आइपुग्न सकेका छन् सिधा र ग्रेडिङ मिलीको सडक बनाउन पालिकाले ठुला ठुला पहराहरू समेत फोरेर स्तरीय सडक निर्माण गरेको छ बसातमा समेत सहजै यातायात सञ्चालन भइरहेको महाकुलुङ सडक सँगै पालिकाले सहायक सड़क निर्माण प्राथमिकतामा राखेको छ क्यामेरामा देवी मगरका साथमा राधा ढुङ्गाना काठमाडौँ